अतिथिज्यूहरू, किरात याकथुम चुम्लुङ सङ्घीय पदाधिकारीज्यूहरू, राष्ट्रिय चुम्लुङ सदस्यज्यूहरू, किरात याकथुम चुम्लुङ ललितपुरका सल्लाहकारज्यूहरू, विशिष्ट संरक्षक तथा आजीवन सदस्यज्यूहरू, किरात नेवा तामसालिङ प्रदेशका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, काठमाडौँ र भक्तपुर जिल्लाका अध्यक्षज्यूहरू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, उपस्थित सम्पूर्ण लिम्बुजन्य सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, तुतुलेन तुम्याहाङ यथाङज्यूहरू, पत्रकार मित्रहरू, साथै यस हलमा उपस्थित हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा किरात याकथुम चुम्लुङ जिल्ला कार्य समिति ललितपुरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट लुङमेन्दिन सेवारो लामधाक वारो लामधाक वारो लामधाक वारो। सर्वप्रथम त क्षमा प्रार्थी छौँ। यहाँहरूलाई सर्वविदितै छ, देशको विषम परिस्थितिले गर्दा हामीले हाम्रो निर्धारित समयमा हाम्रो कार्यक्रम सञ्चालन गर्न असमर्थ भएका छौँ। तथापि हजुरहरू हाम्रो छोटो समयमा भए पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यस हलमा उपस्थित भई हाम्रो कार्यक्रमलाई सभ्य र भव्य बनाइदिनुको लागि हजुरहरूको गरिमामय उपस्थितिका लागि हामी हार्दिक नमन आभारी पनि छौँ। किरात याकथुम चुम्लुङ जिल्ला कार्य समिति ललितपुर विभिन्न आरोह अवरोह उतार चढावहरू पार गर्दै आज 10औं अधिवेशनसम्म आइपुग्नुमा निश्चय पनि तपाईहरूको माया ममता स्नेह र साथ सहयोग रहेको छ। भावी दिनहरूमा पनि यसरी नै तपाईहरूको साथ सहयोग माया सद्भाव रहिरहनेछ भन्ने पूर्ण आत्मविश्वासका साथ तागेर निमा भुङमाङसँग सदैव हामीलाई आशीर्वाद दिइराखुन् भनी प्रार्थना गर्दछु। हाल यस कार्य समितिले आफ्नो 3 वर्ष कार्यकालमा धेरै उपलब्धिमूलक कार्यहरू गर्न सफल भएको छ। त्यो सबै अहिले सम्बन्धित पदाधिकारी ज्यूहरूबाट प्रस्तुत हुने प्रतिवेदनबाट नै अवगत हुनेछ। आफ्नो अस्तित्व र आफ्नो पहिचानलाई बलियो बनाउँदै भाषा संस्कार संस्कृतिलाई जगेर्ना गर्दै अनि यसैमा रमाउँदै सबैलाई ससमान सहकार्य गर्न अवगत गर्दछौँ। किरात याकथुम चुम्लुङ जिल्ला कार्य समिति ललितपुरले किरात याकथुम चुम्लुङ सङ्घीय कार्य समितिको नीति निर्देशनलाई शिरोधार्य गर्दै किरात याकथुम चुम्लुङको उद्देश्यलाई पुरा गर्न आफ्नो मातृभाषा लिपि धर्म संस्कार संस्कृतिलाई आदिवासीको हक अधिकारको क्षेत्रमा चौतर्फी सर्वाङ्गीण विकासका लागि किरात याकथुम चुम्लुङ जिल्ला कार्य समिति ललितपुर सदैव अग्रसर भइरहेको पनि सर्वविदितै छ। तथापि हामी आदिवासी जनजातिको आफ्नै वेशभूषा पहिरन संस्कार र संस्कृति छ। वेशभूषा पहिरन संस्कार संस्कृतिले हाम्रो पहिचान झल्काउँछ। यदि हाम्रो संस्कार हरायो भने संस्कृति हराउँछ, पहिचान मेट्यो भने हाम्रो अस्तित्व मेटिन्छ, हाम्रो अस्तित्व मेट्यो भने हामी मेटिन्छौँ। त्यसैले हामी आफ्नो पहिचानको लागि जुझारु हुँदै आफ्नो ठाउँबाट पहल गर्न नबिर्सौँ भनी म यहाँहरू सबैमा हार्दिक अनुरोध गर्दछु। अन्त्यमा कार्य व्यस्तताको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरी उपस्थित हुनुभएकोमा पुनः स्वागत गर्दै यारिक यारिक नोगेन भन्दै मेरो भनाइ यही अन्त्य गर्दछु। लुङबेन्दिन सेवारो लामदाक वारो लामदाक वारो लामदाक वारो।